नमस्कार भाइ बहिनीहरू म चन्द्रबहादुर चन्द सधैँ जस्तो गरेर मैले आज तपाईँहरूसँग समक्ष छुट भ्याट सम्बन्धी एउटा प्रब्लम लिएर आएको छु यो प्रब्लमलाई हेर्नुहुन्छ भने अहिलेसम्म इक्जाममा आएको छैन आउन सक्छ भन्ने उद्देश्यले मैले ल्याएको छु डिआर सिमखडाको सेट इलेभेन एडिसन नम्बर सत्र पेज नम्बर चार सय उन्तिसमा तपाईँहरू क्लियर हेर्न सक्नुहुन्छ यो प्रब्लमलाई र तपाईँहरू यताबाट हेर्न सक्नुहुन्छ एउटा घडीको अङ्कित मूल्य रु सत्ताइसौँ छ यदि दिएको छुटको दर भ्याटको दरभन्दा दोब्बर भए र भ्याटसहितको घ भ्याटसहितको घडीको मूल्यहरू सत्ताइस सौ छ्यातर पुग्यो भने भ्याट दर पत्ता लगाउनुहोस् भनेको छ इङ्ग्लिसमा हेर्नुहुन्छ भने द एमपी अफ अ वाच रुपिज ट्वेन्टी सेभेन थाउजन्ड सरी ट्वेन्टी सेभेन थाउजन्ड हन्ड ट्वेन्टी सेभेन हन्ड्रेड इफ द डिस्काउन्ट पर्सेन्ट इज द ट्वाइस द भ्याट पर्सेन्ट एन्ड एसपी विथ भ्याट रुपिज ट्वेन्टी थ्री हन्ड्रेड सेभेन्टी सिक्स फाइन्ड द भ्याट रेट भनेको छ अब यसलाई साह्रो एमपी सत्ताइस सय भइहाल्यो एसपिबी तेइस सय छ्यातर अब सुन है यो भन्दा नेवर्ड वर्ड हेर्नुहोस् कसको पछाडि छ भ्याटको पछाडि छ जसको पछाडि भन्दा छ त्यसलाई एक्स मान्ने त भ्याटलाई हामी के मानौँ त एक्स मानौँ इङ्लिसवालाले कसरी मान्ने भनेपछि यो ट्वाइस यो ट्वाइस कसको अगाडि छ भ्याटको अगाडि छ त भ्याटलाई मान्नुपर्छ हेर्नुहोस् भ्याटलाई के मान्नु पऱ्यो एक्स मान्नु पर्यो अर्कोलाई के मान्नु पऱ्यो दोब्बर भनेपछि यसको दोब्बर कति होला टु एक्स टु भनेपछि यसको दोब्बर डिस्काउन्ट भने टु एक्स भनेपछि अब फर्मुला लगाऊँ एसपिबी बराबर एमपी माइनस एमपी इन्टु हन्ड्रेड माइनस डिस्काउन्ट हन्ड्रेड प्लस भ्याट एउटा पर्सेन्ट यो बाबतको एउटा पर्सेन्ट यो बाबतको एसपिबी तेइस सौ छत्तर यो सत्ताइस सौ सयबाट टु एक्स घटाउँ सय प्लस एक्स गरौँ सय इन्टु सौ दुई जिरो दुई जिरो काटौँ अब यहाँ सय भागामा छ गुणामा गयो अनि यहाँ सत्ताइस बज्यो भागामा गयो अब के गरौँ भित्र गुणा गरौँ सय इन्टु सय गरौँ दस हजार सौले एक्सलाई गुणा गर्यो सौ एक्स माइनसले सौलाई गुडा माइनस दुईले सौलाई गुणा गर्यो माइनस दुई सय एक्स माइनस प्लस माइनस टु एक्स इन्टु एक्स टु एक्स स्क्वायर अब यो इन्टु यो गर्नुहोस् भागा यो गर्नुहोस् अट्ठाइस सय क्यालकुलेटरमा अनि यहाँ दस हजार 100x 200X, एवड़ा प्लस को माइनस दुई सय एक्स एउटा प्लस र एउटा माइनस भयो घटाइन्छ र जो ठुलो छ त्यसरी साइन राखिन्छ दुई सौ ठुलो दुई अगाडि माइनस छ माइनस सय एक्स माइनस एक्स स्क्वायर अब के गर्ने भनेपछि यो माइनस छ यता प्लस बनाउने यसलाई पनि ल्याउने प्लस भयो यो प्लस यता के भयो माइनस यो प्लस छ बराबर उता के बच्यो जिरो अब टु एक्स स्क्वायर प्लस सय एक्स माइनस दस हजार प्लस अब घट्दाखेरि बाह्र सौ हुन्छ र यी दुई मध्ये ठुलो जो हो त्यसै साइन राखिदिन्छ दस हजार ठुलो हो माइनस हो अब यति तिनैमा दुई कमान आइरहेको छ दुई कमान लिएँ मैले एक्स स्क्वायर या दुई कमान लिँदाखेरि पचास यहाँ दुई कमान लिएँ भने छ सौ अनि दुई इन्टुमा चाहिँ डिभाइडमा गयो जिरो भइहाल्यो एटोमेटिकल्ली हेर्नुहोस् अब तिन पदबाट चार पद बनाऊ गुणा गर्दाखेरि तपाईँको छ सय घटाएर पचास त साठी र दस होला साठी इन्टु दस छ सौ साठीबाट दस घटाउनुहोस् पचास यहाँनिरको साइन घटाएर है तब एक्स स्क्वायर साठी माइनस दस यो एक्स गरौँ छ बराबर जिरो अनि एक्स स्क्वायर प्लस साठी इन्टु एक्स साठी एक्स प्लस माइनस माइनस दस एक्स माइनस छ सौ अब के गरौँ यी दुईमा कमान लिउँ एक्स कमान अनि एक्स प्लस साठी भयो माइनस दस एक्स अनि माइनस माइनस यहाँ के भयो प्लस अनि दसले साठीलाई छ सौलाई भाग साठी भयो इन दुई सेम छ एउटा यो बाकी छ एक्स माइनस दस अब यो माइनस दस मा, उता गएर के हुन्छ प्लस दस प्लस साठी उता गयो कि माइनस साठी माइनस साठी हुने कुनै चान्स छैन दस होला त भ्याट रेट भने दस हो यसरी हामी सल्भ गर्न सक्छौँ हस् धन्यवाद